ओम शान्ति। आज ब्राह्मणहरूका आदि रचयिता बाप दादाले विशेष आफ्ना डाइरेक्ट समीप रचना श्रेष्ठ रचना ब्राह्मण बच्चाहरूलाई देखिरहनु भएको छ। बाप दादाको अति प्यारो रचना ब्राह्मण आत्मा हो, जसले समीप र समान बन्ने लक्ष्यलाई सदा स्मृतिमा राखेर अगाडि बढिरहेका छौं। त्यसैले आज यस्ता आदि रचनालाई विशेष रूपले हेरिरहनु भएको थियो। सर्व तीव्र पुरुषार्थी र पुरुषार्थी दुवैको गतिविधिलाई देखिरहनु भएको छ। बाप दादाद्वारा मिलेको श्रेष्ठ सहज विधिद्वारा तीव्र गति वा कहिले तीव्र गति कहिले कम गति हुने यस्ता दुवै प्रकारका ब्राह्मण बच्चाहरूलाई देख्नुभयो। पढाइ, पालना र प्राप्ति सबैलाई उस्तै एकद्वारा मिलिरहेको छ। फेरि पनि गतिमा अन्तर किन? तीव्र पुरुषार्थी अर्थात् फर्स्ट डिभिजन र पुरुषार्थी अर्थात् सेकेन्ड डिभिजनमा पास हुनेहरू। ओम शांति। ओम शांति। अव्यक्त इशारा। सम्पूर्ण पवित्रता व स्वच्छताको धारणा पवित्रताको महत्त्वलाई जानेर महान बन्ने। आफ्नो निजी स्वरूप वा वरदानी स्वरूप सदा स्मृतिमा रह्यो भने अपवित्रता र विस्मृतिको नाम निशान समाप्त भएर जानेछ। विस्मृति वा अपवित्रता के हुन्छ? अब यसको अविद्या हुनुपर्ने हुन्छ, किनकि यो संस्कार वा स्वरूप हाम्रो होइन, किनकि यो भनेको पूर्व जन्मको हो। अहिले तिमी ब्राह्मण हो, यो शूद्रको संस्कार वा स्वरूप हो
यसरी आफूले आफूभित्र अर्थात् दोस्रोको संस्कार अनुभव यसलाई भनिन्छ सदा न्यारा र प्यारा। ओम ओम शांति। शान्ति। स्वागत छ अव्यक्ति परिवारमा। आज 20औं दिन शिव भगवानुवाच रचयिता र निर्देशक। अहिले हामी मोहिनी दिदीबाट सुन्नेछौँ। Om Shanti everyone. ओम शान्ति सबैलाई। It feels so good, right? एकदम राम्रो अनुभव हुन्छ नि, सबैजना परिवारसँगै हुँदा साथमा हुँदा सबैजना ठिक हुनुहुन्छ, सन्चै हुनुहुन्छ। How many places it is cold? कति धेरै ठाउँमा धेरै चिसो छ। I know Florida is very good. मलाई थाहा छ फ्लोरिडा धेरै राम्रो छ, क्यानाडा धेरै चिसो छ। Everyone has heating. सबैकोमा तातो छ, सहज छ। There are so many theories about creation of God. धेरै थ्योरीहरू छ परमात्माको रचनाको बारेमा। कतिले विश्वास गर्छन् कि एकदम सम्पूर्ण रूपले कि यो संसारमा सम्पूर्ण विनाश हुन्छ र अनि त्यसपछि रचना सुरु हुन्छ जब श्री कृष्ण कि पिपलको पत्तामा आउनुहुनेछ नदी सागरमा तर्दै। र वैज्ञानिकहरूले अलगै थ्योरीलाई विश्वास गर्छन् कि जसरी पशु प्राणीबाट चाहिँ हुँदै हुँदै अनि त्यसपछि मानव बनेको। तर हामीलाई थाहा छ वास्तविकता के हो, किनकि जो रचयिता अविनाशी रचयिता जो परमात्मा बाबा जसले अहिले वर्तमानमा उहाँ नै हुनुहुन्छ रचयिता। ब्रह्मा बाबाद्वारा शिव बाबाले ज्ञान दिनुहुन्छ र उहाँले हामीलाई परिवर्तन गराउनुहुन्छ कि एउटा अपवित्रबाट पवित्र बनाउनुहुन्छ। त्यसैले उहाँको रचना कि कुनै नयाँ कुरा सुरु गर्नु होइन, किनकि हामी भन्छौँ जसरी संसारको यो चक्र सृष्टि चक्र यो अविनाशी छ, यसको सुरुवात पनि छैन र अन्त पनि छैन। त त्यसको मतलब यो पुरानोबाट नयाँ हुन्छ, परिवर्तन हुन्छ। किनकि बाबाले आज पनि मुरलीमा भन्नुभयो कि तिमी नै हो, तिमी त्यो जो परमात्माको सबैभन्दा नजिक समेत र जो प्रकाश ज्योति शिव बाबा हुनुहुन्छ जो चाहिँ सबैभन्दा पहिलो रचना। र यो ज्ञान भनेको हामी बाबाको बच्चाहरूमा मात्रै छ। र आज दुनियाँले त फेरि पनि यही सोच्छन् कि अब यहाँ विनाश हुनेछ, फेरि संसार विनाश भएर नयाँ सुरु हुनेछ। किनकि धेरै धर्म जति धर्म छन् त्यति अलग अलग प्रकारको सिद्धान्तहरू छ। तर हामीलाई थाहा भयो अहिले कि हामी बाबाको सबैभन्दा प्रथम रचना हौँ। र रचनाको मतलब यो होइन कि बाबाले आएर मनुष्यलाई रच्नुहुन्छ, तर बाबाले कि जसरी अपवित्र आत्मालाई पवित्र आत्माको रूपमा परिवर्तन गराउनुहुन्छ र त्यो नै नयाँपन हो। र धेरै विश्वास र धेरै बाटाहरू छन् दुनियाँमा, जो संसारमा पनि कतिले त्याग गर्नुहुन्छ, तर हाम्रो त्याग भनेको बाबाले सधैँ भन्नुहुन्छ कि हाम्रो त्याग भनेको बेहदको त्याग हो। किनकि सम्पूर्ण दुनियाँबाट, किनकि यो पुरानो दुनियाँ हो र बाबाले हाम्रो बुद्धिलाई परमधामसँग जोडिदिनुहुन्छ र नयाँ दुनियाँसँग जोडिदिनुहुन्छ। र हामीसँग कुनै त्यस्तो चासो पनि छैन, यो पुरानो दुनियाँप्रति कुनै चाहना छैन।
छ त्यस्तो केही कसैमा? We want Lokik status to be हामी कुनै rewarded. लौकिक जसरी धन सम्पत्ति पद प्रतिष्ठान त्यस्तो चाहिएको छ र हामीलाई छैन, किनकि हामी बाबाको बनेर यति सन्तुष्ट छौँ हामी, किनकि बाबाले हामीलाई यसरी पालना दिइरहनु भएको छ। किनकि यो जो म र मेरो भन्ने दुःख हो यो हाम्रो जीवनबाट हराइसकेको छ, किनकि सबै कुरा बाबामा हामी समर्पण गर्छौँ र हामी बाबाको निमित्त हौँ। र बाबाले भन्नुहुन्छ कि हामी जब श्रेष्ठ कर्म गर्छौँ र बाबाले हाम्रो हरेक हाम्रो भाग्यलाई बाबाले सम्पूर्ण भरपुर गराउँदै जानुहुन्छ र हाम्रो जस्तो पनि भाग्य छ, जस्तो पनि भाग्य हामीले बनाउँछौँ र त्यो भाग्य हामीले प्राप्त गर्छौँ। यदि भाग्यमा छैन भने र बाबाले दिइ नै रहनु भएको छ भने पनि हामी फेरि लिन सक्दैनौँ। र बाबाले भन्नुहुन्छ कि पवित्रताद्वारा नै हाम्रो जसरी श्रेष्ठ कर्म हुन्छ र श्रेष्ठ कर्मद्वारा नै हामी श्रेष्ठ भाग्य बनाउन सक्छौँ। र त्यसैले यो हाम्रो पहिलो जन्म हो, ब्राह्मण जन्म, र हामी बाबाको पहिलो रचना हौँ। र त्यही रचना जो जसरी बाबा नै हाम्रो रचयिता हुनुहुन्छ र उहाँ नै हामी सबैको निर्देशक हुनुहुन्छ, किनकि जीवनको हरेक पाइलामा बाबाले हामीलाई निर्देशन दिनुभएको छ। बाबाको मुरली हरेक दिन वास्तवमा कि बाबाको निर्देशन हो हामीलाई ब्राह्मण जीवनको लागि हरेक दिन। र त्यसैले यदि यहाँहरू बाबाले दिएको डाइरेक्सनमा क्लियर हुन चाहनु, स्पष्ट हुन चाहनुहुन्छ भने त्यो मुरलीबाट कि मैले के गर्नुपर्छ। जसरी आजको मुरली अति नै शक्तिशाली थियो, जब बाबाले हामी सबैको ध्यान खिच्नुभयो कि कसरी हामीले आफ्नो लक्ष्य र लक्षणको बिचको जुन अन्तर छ त्यसलाई समान बनाउने। किनकि हामी ब्राह्मण संस्कारलाई प्रयोग गर्न चाहन्छौँ, तर कहिलेकाहीँ पुरानो संस्कार पनि हामीमा आउन सक्छ। तर बाबाले विशेष आज खास गरेर हाम्रो ध्यान खिच्नुभयो हाम्रो शब्दप्रति कि हाम्रो यो शब्द धेरै महत्त्वपूर्ण छ र बाबाले भन्नुभयो कि थोरै बोल, एकदम मधुर बोल र सुस्तरी बोल। त यो नै हो हाम्रो लागि विशेष ध्यान दिनुपर्ने कुरा, किनकि बाबाले भन्नुभयो कि संसारको सम्बन्ध भनेको जसरी मेरो सम्बन्ध भनेको मेरो सङ्कल्पसँग छ र त्यो सङ्कल्पको सम्बन्ध शब्दहरूसँग छ। र मलाई धेरै मन पर्यो जब बाबाले भन्नुभयो यदि तिमीले निरन्तर याद रहनु छ, निरन्तर योगी बन्नु छ भने त बाबाले सोध्नुभयो त्यसको लागि के गर्नुपर्छ। त बाबाले भन्नुभयो त्यसको लागि बाबाको महिमा गाइरह। र मलाई धेरै यो साँच्चै नै मन पर्यो, किनकि हरेक कदममा कि जब म बाबालाई याद गर्छु र बाबाको महिमा गाउँछु, पक्कै पनि अवश्य पनि हामी पनि बाबाको समान समीप र बाबा समान बन्न सक्छौँ। र बाबाले अति सहज विधिमा भन्नुभयो, किनकि भक्तिमा पनि जसरी भक्तहरूले मन्त्र उच्चारण गरिरहेका हुन्छन्, कसैले कृष्णलाई विश्वास गर्छन्, कृष्ण कृष्ण भन्छन्, तर हामीले त मुखले शिव बाबा भनिरहनु पर्दैन, तर हामीले बाबाको गुणलाई यो शक्तिलाई प्रयोग गर्ने। र त्यसैले यो सारा महिना नै हामीले कि जसरी हाम्रो होमवर्क नै विशेष गरेर बाबा प्रतिको थियो, सबैभन्दा अति प्यारो। र जहिले पनि हामी बाबालाई याद गर्छौँ, बाबालाई अति प्यारो रूपमा याद गर्ने, प्यार स्वरूपमा। र त्यो हाम्रो स्लोगन पनि हो कि अति यो चाखलाग्दो विषय छ कि भोलिको होमवर्क भनेको हाम्रो कि आजको मुरलीमा आधारित छ। र आजको मुरली सुरु भयो कि म अविनाशी रचना हुँ भनेर बाबाले सुन्नुभयो। र अति आदि
र अविनाशी, अनादि अनि अविनाशी। किनकि जसरी आत्मा अन्तमा त पवित्र पनि बन्छन् र शान्त पनि बन्छन्, तर त्यसको लागि धेरै हिसाब किताब चुक्ता गर्नुपर्ने हुन्छ, अन्तमा धेरै कष्ट हुनेछ। तर हामी बाबाको बच्चाहरूले अहिले हामी हिसाब किताब चुक्ता गर्दैछौँ धेरै अलग अलग विधिले। त्यसैले अहिले हामी बाबाको यादमा छौँ। हाम्रो हिसाब किताब भनेको कुनै दुःखले भोग्नु पर्दैन, किनकि यदि केही भइहाल्छ भने पनि हामी तुरुन्त हामी आफ्नो अनादि आदि स्वरूपलाई हामी आफूमा इमर्ज गर्न सफल हुन्छौँ। त्यसैले हाम्रो अनादि स्वरूप भनेको हामी प्यार स्वरूप, हामी शान्त स्वरूप र हाम्रो जो अनादि स्वरूप भनेको हामी देवता स्वरूप। र हामी अब बिस्तारै हामी त्यो आदि अनादि स्वरूपतिर अगाडि बढिरहेका छौँ र यो नै हो बाबाको रचना भनेको। र हामी नै हो बाबाको सबैभन्दा प्रथम रचना भनेको। र बाबाले यो संसारलाई सत्युगी दुनियाँको रूपमा परिणत गर्नुहुन्छ, जहाँ चाहिँ सबै हामी मानव एउटा देवताको रूपमा हुन्छौँ। र कहिलेकाहीँ हामी भन्छौँ नि, जसरी म सत्युगमा जान चाहन्छु भनेर भन्छौँ कहिलेकाहीँ, तर बाबाले कहिलेकाहीँ भन्नुहुन्छ कि सत्युगमा तिम्रो साथमा बाबा हुनुहुने छैन। त्यसैले त्यति बेला हामी भन्छौँ कि यो सङ्गम युगै ठिक छ हामीलाई, किनकि हाम्रो साथमा बाबा हुनुहुन्छ। तर हामी सङ्गम युगमा रहेर पनि सत्युगको लागि आफ्नो तयारी गरिरहेका छौँ। त्यसैले हाम्रो पवित्रताको अवस्था बनेको कि म यो होइन कि म वरदानी स्वरूप हुँ। त वरदानीको मतलब हो कि जो दोस्रोबाट वरदान मात्रै लिने होइन, तर दोस्रोलाई पनि वरदान दिने वरदानी आत्मा, वरदानीको अर्थ। र जसरी ट्रान्सलेसन गर्दाखेरि भनिन्छ कि म वरदानी स्वरूप आत्मा हुँ। तर वरदानी स्वरूप बन्नको लागि हामीले के गर्नुपर्छ कि जसरी पवित्रताको स्टेज स्वरूपबाट चाहिँ हामीले दोस्रोलाई वरदान दिन सक्नुपर्छ। किनकि सबै कुराहरू धेरै राम्रो हुन्छ, तिमीलाई सबै कुरा राम्रो भएर जानेछ, तिमीलाई सबै कुरा ठिक हुनेछ भनेर भन्नु। जसरी हिजो मैले बहिनीहरूसँग भनिरहेको थिएँ कि हजारौँ फरिस्ताहरूसँग हिँडिरहेको छु, त्यस्तो अनुभव गर। र हामीले यो कुरा कसरी आफ्नो मनमा सधैँ राखिराख्ने कि म वरदानी आत्मा हुँ। हामीलाई के को वरदान मिलेको छ त्यो कुरालाई याद राख्ने। र मलाई जो वरदान मिलेको छ त्यही वरदान मैले सबैलाई पनि फेरि दिनु छ, हर समय हर घडी। र त्यसैले त्यो हामीले कसरी आफूमा त्यो लक्ष्यलाई कायम राख्ने कि पवित्रताको प्रयोगद्वारा, कि जसद्वारा हामी अरू आत्माहरूलाई मद्दत पुर्याउन सकौँ र ती आत्माहरूले पनि एउटा वरदानी जीवन बाँच्न सकुन्। किनकि हामीलाई अहिले यो स्मृति मिलेको छ कि बाबाले एकचोटि भन्नुभएको थियो अचानक कि सधैँ एभर रेडी भएर रहऊ, आफूलाई सधैँ तयार राख। र फेरि त्यसको साथसाथै हामी मायाबाट पनि विजयी बन्नु छ। बाबाले भन्नुभयो कि तिमीले आदि मात्रै याद राख्यौ, किनकि बाबाले भन्नुभएको छ माया आउँछ भनेर, त्यति मात्रै याद राख्यौ। तर बाबाले यो पनि भन्नुभएको छ कि तिमीले माया जित पनि भन्नु छ। यो कुरालाई कहिल्यै पनि नबिर्स, किनकि हामीले आफ्नो हिम्मतलाई हार्नु छैन। किनकि माया आउँछ हामीबाट जसरी हामीलाई चेक गर्नको लागि, जसमा हामीले यो सोच्नु पर्यो कि म अझै बाबाको यादमा आफूलाई शक्तिशाली बनाएर राख्नु छ। र बाबाले त्यसको लागि दोस्रो चान्स पनि हामीलाई अवसर पनि दिनुहुन्छ। र त्यसैले हामीले आफ्नो पवित्र स्वरूपबाट कसरी दोस्रोको सेवा गर्ने, कि जसरी मैले पवित्र स्वरूप बनेर बाबाबाट वरदान लिइरहेको छु, त्यसरी नै अरूलाई पनि वरदान दिँदै जाने। जसरी म दादीहरूलाई याद गरिरहेको थिएँ कि दादीहरू कसरी निरन्तर रूपमा एउटा वरदानी पवित्र स्वरूपमा स्थित हुनुहुन्छ, जसको कारणले गर्दा उहाँहरूले संसारलाई नै वरदान बाँड्न सफल हुनुभयो। एउटा साधारण कुरा पनि जसरी दादीहरूले जो बोल्नुहुन्थ्यो त्यो हामीले महसुस गर्छौँ। किनकि मलाई याद छ, अहिले मलाई लाग्छ कि जसरी दादीहरूलाई हामी अहिले देख्न सक्दैनौँ,
जब एकै वर्ष अगाडि मैले मधुबन छोडेर आउँदा म दादी जानकीजीको साथमा थिएँ। अहिले अब फर्केर जाँदा अब दादी हुनुहुन्न, उहाँको स्मृति मात्रै हुन्छ। तर मलाई विश्वास छ कि दादीले मलाई केही दिँदै हुनुहुन्थ्यो, तर मैले दादीलाई भनेँ कि दादी भोलि, तर दादीले त्यति बेला भन्नुभयो कि कसले देखेको छ भोलिलाई, जे गर्नु छ तिमीले आज गर, दादीले भन्नुभयो। र यो एकदमै सही हो कि भोलि कहिले पनि आउँदैन। र त्यसैले म दादीले भनेको यो कुरालाई याद गरिरहन्छु कि जो तिमीले गर्नु छ त्यो आज गर, कसले देखेको छ र भोलि त। र भोलि हुन भइ पनि हाल्यो भने पनि त्यो आज जो हामी जसरी दा रातिको समय थियो, त्यसैले दादीले मलाई केही दिन खोज्दै हुनुहुन्थ्यो। मैले दादी अहिले राति होइन भोलि भनेर भनेँ। र त्यसैले दादीहरूले हामीलाई सधैँ समयलाई याद दिलाइरहनुहुन्छ। र मलाई यही लाग्छ कि जो सङ्कल्प आउँछ त्यो सङ्कल्प आजै गर। र त्यो सङ्कल्प कि यस्तो जहाँ पनि हामीले त्यो सङ्कल्पलाई प्राप्त गरौँ, त्यस्तो होस् कि त्यो एउटा वरदानी बनोस्। जसरी दादी गुल्जारलाई हामीले केही धेरै विशेष प्लान हामीले सुनायौँ र दादीले भन्नुभयो कि पहिलो कल्प पहिले पनि भएको छ र यो कल्पमा पनि हुन्छ। र तिमीहरू सबैले के गर्छौ, किनकि त्यो भएरै छोड्नु छ। दादीले यसरी भन्नुहुन्थ्यो कि यति दृढताको साथ भन्नुहुन्थ्यो कि अवश्य पनि हुन्छ, किनकि जे पनि कल्प पहिले भएको छ र त्यसको सङ्कल्प हामीलाई आइरहेको छ र त्यो फेरि हुनेछ। र साथसाथै त्यो हामीलाई याद पनि दिलाउँदैछ कि त्यो फेरि दोहोरिरहेको छ। र त्यो यो होइन कि हामीले त्यो कार्यलाई सम्पन्न गर्दैछौँ, किनकि यदि ड्रामामा भएको छ भने त्यो भएरै छोड्छ। र कतिले सोध्छन् कि हाम्रो प्लानिङको विषयमा चाहिँ के त, त्यसैले प्लान त गर्नुपर्छ, योजना त बनाउनुपर्छ। तर जब योजना बनाइसकेपछि केही हुन्छ भने त्यो कल्प पहिले भएको थियो र भयो, त्यसैले दुवैतर्फ हुन्छ। योजना पनि बनाउनु छ र कल्प पहिलेको ड्रामा पनि रिपिट भइरहेको हुन्छ। त्यसैले हामीले जीवन कसरी बाँच्ने कि म सधैँ आफूलाई यो याद दिलाउँछु कि म बाबाको पहिलो रचना हुँ र मेरो आदि अनादि स्वरूपमा आदि र अनादि जब संसार सत्युगी दुनियाँ बन्छ, म त्यो दुनियाँबाट हो। र साथसाथै र हाम्रो पवित्रता जसरी स्टेज हाम्रो परिवर्तन हुँदै आउँछ र अहिले पनि हाम्रो पवित्रताको स्थिति जति धेरै उच्च बन्दै जान्छ, त्यति अरूलाई हामी वरदान दिँदै जान सक्छौँ। र बाबाले फेरि भन्नुभयो आज कि सङ्कल्प धेरै शक्तिशाली छ र त्यसैले सङ्कल्पलाई हामीले धेरै खर्च गर्नु छैन। त्यो सङ्कल्प जहाँ पुर्याउनु छ त्यहाँ पुग्न सकोस्। र त्यसको लागि अब हामीले सङ्कल्पको शक्तिलाई कसरी जम्मा गर्ने र त्यो सङ्कल्पको शक्तिलाई कसरी प्रयोग गर्ने सेवामा, जसद्वारा हामी आफ्नो मन्जिलसम्म, आफ्नो लक्ष्यसम्म पुग्न सकौँ र जुन हाम्रो लक्ष्य र लक्षणमा जो अन्तर छ त्यसलाई हामीले समान बनाउन सकौँ। र त्यसको लागि बाबालाई सधैँ याद गर्ने कि हामीले यो स्मृतिमा सधैँ दिनभरि राखिरहने कि बाबाको महिमाद्वारा बाबालाई याद गरेर मैले बाबाको वरदान प्राप्त गरेर वरदानी बनेर अरूलाई पनि वरदान दिन सकौँ। र मलाई धेरै नै यो बाबाको मुरलीको पोइन्ट याद आयो कि यो जो मलाई मन पर्यो, जहाँ चाहिँ पवित्रताले हामीलाई उच्च बनाउँछ र त्यसैले त्यो पवित्रता स्वरूप पवित्र स्वरूपमा स्थित भएर वरदान बाबाबाट लिने, वरदानी बन्ने र त्यो वरदानी स्वरूपबाट अरूलाई वरदान दिने। र यो निरन्तर हामीलाई याद रहोस् कि खाँदा बस्दा बोल्दा कि सधैँ यति नै कुरा हामीले यदि याद राख्न सक्छौँ कि म वरदानी आत्मा हुँ भने त यो कुराले हामीलाई धेरै नै मद्दत पुर्याउन सक्छ अवश्य पनि। अति सुन्दर होमवर्क भोलिको लागि बाबाले हेरौँ हामी बाबा रचयिता हुनुहुन्छ र बाबा हामी सबैको निर्देशक हुनुहुन्छ। किनकि कहिलेकाहीँ स्टेजमा जसरी कलाकारहरूले नाटक खेलिरहेका हुन्छन् र जो नाटक रेकर्ड भइरहेको हुन्छ त्यो अलग हो र डाइरेक्टरले जसरी निर्देशकले आफ्नो हातद्वारा निर्देशन दिइरहेको हुन्छ र बाबाको श्रीमत नै बाबाको निर्देशन हो। ब्रह्मा बाबाले सबै निर्देशनलाई पालन गर्नुभयो र हामी पनि
सबै बाबाको निर्देशनलाई हामीले पालन गर्नु छ र त्यसैले भोलिको लागि हामी होमवर्क गर्नेछौँ कि पहिलो रचना अविनाशी रचना र आदि अनादि रचना र बाबा चाहिँ हाम्रो निर्देशक हुनुहुन्छ र बाबा विश्व रचयिता हुनुहुन्छ। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। स्वागत छ अव्यक्ति जर्नीमा परमात्माको साथी। अब हामी दादी जानकीबाट सुन्नेछौँ। तो कभी पुरुषार्थ में अलबेलाई नहीं आई पहिले है। पनि पुरुषार्थमा अलबेला नहोस्, कुनै प्रकारको सुस्ती आएन। गराएँ आफै गर्ने गराउने आफै मनुष्यको हातमा केही पनि छैन। गर्नेवाला पनि उहाँ हुनुहुन्छ र गराउनेवाला पनि उहाँ हुनुहुन्छ। त्यसैले हामीले सिर्फ के गर्ने दादी सोध्नुहुन्छ। जो उहाँले गराउनुहुन्छ त्यसलाई हामीले जी बाबा गर्ने। जो बाबाले इसारा गर्नुहुन्छ नि, बाबाले खिच्नुहुन्छ नि, बाबाको सामने हाजिर हुने म भाग्यवान हुँ। कहिले पनि कुनै पनि सेवा अर्थ कुनै प्रकारको बाबाले बोलाउनु भयो। बाबाले कुनै सेवा अर्थ बोलाउनु भएन, तर मैले आफै नै बाबाको सामने गएँ। बाबाले केही भन्नुभयो कि बच्चे यहाँ हो, म जी बाबा भन्दै बाबाको जी बाबा भन्दै बाबाको सामने गएँ र बाबा एकचोटि सामने आउनुभयो र भन्नुभयो हजुर केही हुकुम छ, हजुर केही हुकुम छ। त मलाई त्यति बेला शरम लाग्यो कि बाबाले हजुर केही हुकुम छ भनेर सोध्नुभयो। त बाबाले भन्नुभयो कि बच्चीले सधैँ हाजी भनेको कारणले गर्दा हजुरलाई पनि बच्चीको अगाडि हाजिर हुनु पर्यो। त्यसैले केही पनि नभन, तिमी सिर्फ हाजी भन। त बाबाले यति राम्रो अनुभव गराउनु भयो कि बाबाले मलाई सोध्नुभयो कि तिमी भन्छौ 74 वर्ष ज्ञानमा भएको भन्छौ, त्यो ज्ञानमा तिमीलाई यति वर्षमा केही गाह्रो भएन। त गाह्रो के भयो, केही पनि त्यस्तो परिस्थिति आयो त त्यो गयो पनि, किनकि भगवान स्वयं मेरो साथी हुनुहुन्छ। किनकि जे पनि आउँछ नि त्यो आफ्नो मुह निचे गरेर ऊ फेरि फर्केर जान्छ। ओहो भनेर फेरि म यो हुँ भनेर देखाउँछ, तर बाबाको अगाडि उसको केही पनि चल्दैन। त्यसैले बाबाले जो भन्नुहुन्थ्यो नि कि बगैँचामा गएर कि यसरी योग गर, बाबाले भन्नुहुन्थ्यो र योग गर्थे। त्यति बेला योग शब्द पनि थिएन, त्यति बेला भनिन्थ्यो निष्ठामा बस्नु। शब्द थियो निष्ठा, शान्तमा रहने। जसरी बाबा बस्नुहुन्छ नि म पनि यसरी नै बस्थेँ। र म बगैँचामा बसेको थिएँ। अचानक बाबा आउनुभयो बगैँचामा। बाबाले मलाई देख्नुभयो यसरी बसिरहेको। प्यारले बाबाले लिएर आउनुभयो बाहिर र फेरि मलाई याद आयो कि कुनै दिन म बाबाको घर जान सक्छु। बाबाको घरमा जो बाबाको कोही लौकिक रहनुहुन्थ्यो, त्यो सबैजना जम्मा गरेर 10 जना थिए। त भित्र एउटा सूक्ष्म सङ्कल्प आयो, तर कोही पनि बाबाको घरमा जाँदैन थिए। त फेरि के भयो, बाबाले अर्को दिन मुरली चलाउनु भयो कि बाबाले भन्नुभयो मुरली पछि कि कारमा बस। त फेरि मैले भने कि अरे बाबालाई कसरी यो मेरो सङ्कल्प पुगो।
मुझे खुशी हुई मैं बाबा मलाई के पास खुसी लाग्यो कि म बाबाको बाबा के पासमा मदद गएँ, में म बाबाको तब घर मैं कराची में जाँदैछु म। सुबह बोले त्यति बोले बेला म चल बाबाको घरमा बाबा गएँ नि बाबा के साथ कराँचीमा, जाके त रखता त्यति बेला बाबाको तो कमरा हमारा कमरा सागरतर्फ इस तरफ थियो था र मेरो तो कमरा सारी यतातिर रात थियो। इतनी तर खुशी सारा खुशी रात यति बाबा खुसी, 5 यति बजे उठ के खुसी कि मुरली बाबा चलाता 5 बजे उठेर मुरली सुबह 5 बजे चलाउनुहुन्थ्यो। बाबा मुरली बिहान शुरू 5 करता बजी बाबाले मुरली चलाउनुहुन्थ्यो, त त्यहाँ म मुरली बसेँ। चलाता रहा बाबाले मुरली मुझे चलाइरहनु इतनी भयो। खुशी होती थी आज यति राम्रो रात को अनुभव खुशी भयो आज बाबा के कि पास आ गए बाबा के जो पास रातभरिको खुसी भनेको मलाई मुरली रातभरि सुन मलाई लो यही भयो कि म सुनते बाबाको पासमा छु, कहते बाबाको पासमा छु। अच्छा बच्ची र क्या फेरि करना मुरली है सुन्दा सुन्दै बाबाले तब पहले सोध्नुभयो मेरा कि गला बच्ची घुट केही गया भन्नुहुन्छ? त मैले भने मेरो मेरे पहिले पास गला आए सुकिसक्यो, अब फेरि मैले केही भन्नु छ र? गला मेरा घुट गया अभी कहते के कहते ग त त्यसपछि कहते मैले मेरे के सामने भन्नुहुन्छ? जो आएगा ना उनका किनकि गला घुट जाएगा तिम्रो अगाडि जो कोही पनि आउँछ ये बाबा त का उसको वरदान पनि है गला सुक्नेछ। त यो पनि नहीं बाबाको वरदान। उनका गला भी घुट जाएगा आज दिन तक आजसम्म उनका गला एकदम चुप छ। कौन है मेरा मेरो को हो? कोई बात नहीं कर सकता कोही कसैले पनि कुरा गर्न सक्दैन। याद करना हो तो कर उसको याद गर्नु नहीं छ तो त नहीं गर उहाँलाई, होइन भने तिम्रो सच्चे खुसी हो। साहब को राजी करेंगे सच्चा साहेबलाई सच्ची राजी नालिश गर्छौ सुनेंगे भने, तेरा मेरा सच्चा बेड़ा ज्ञान पार सुन्छौ होगा भने तेरा मेरा इतना पार बाबा हुन्छ। अच्छी नालिश देते यति थे बाबाले मुझे ज्ञान अंदर दिनुभयो। था त मलाई यो बाबा भित्र क्या थियो कि चाहते हैं क्या बाबाले है के चाहनुहुन्छ तो मबाट। सदा ही ये त ख्याल सधैँ नै रहता यो है ख्याल रहन्छ। एक तो एक त भक्ति में भी म कहती थी भक्तिमा पनि भन्थे भगवान मुझे कि देख रहा है भगवानले मलाई देखिरहनु भक्ति भएको सदा छ। ही समझती थी सधैँ यही नै कोई सम्झिन्थे। काम ऐसा कभी भी कुनै नहीं पनि किया काम होगा यस्तो कहिले पनि कुनै काम चोरी गरिनँ ठगी होला झूठ जहाँ बोलना ये झुट कहलाना बोल्न, चोरी, भगवान ने ठगी यो नहीं कहिले देखा पनि है गरिनँ। बस किनकि ये मलाई स्वयं लाग्थ्यो कि भगवान मुझे भगवानले देख रहे मलाई हैं देखिरहनु भएको छ, स्वयं भगवानले और क्या देखिरहनु भएको छ करना है वो र बताना के है गर्नु अभी मलाई मैं बताइरहेको छ। तो बाबा त ने अहिले मम्मा ने कहा मम्माले मैंने एकचोटि कहा मम्मा भन्नुभयो कि मैले भने मम्मा मैं क्या कि पुरुषार्थ म के करूं पुरुषार्थ गरौँ। कब सदा ही समझो मम्माले भन्नुभयो कि सदा यो जहान मुझे याद देख राख रहा है कि मलाई विश्वले देखिरहेको छ, जहान मुझे देख रहा है संसारले मलाई मुझे नहीं देखिरहेको छ। पता था त जहान मलाई मुझे यो देख त रहा थाहा है थिएन कि संसारले मलाई देखिरहेको छ भन्ने, यो संसारप्रति जहान मलाई सदा म ही जानुपर्छ, यो त मलाई थाहै ऐसा थिएन। अटेंशन रखो तर यस्तो कि अटेन्सन दुनिया आफूले देखे राख्ने कि जसरी यो फिल गर्ने कि भगवान मलाई देख रहे दुनियाँले हैं देखिरहेको छ। हमारे भगवानले जीवन ऊंचा देख्नुहुन्छ बनाने के लिए तो हाम्रो सबसे जीवनलाई पहले तो उच्च जीवन बनाउनको बनाई लागि। भगवान ने तर कति वरना उच्च वो जीवन दुनिया भगवानले हाम्रो बनाउनु भएको छ, त्यो दुनियाँले देख्नेछ। महाभाग्य त त्यो मिठी जब भी मम्माको विदेश में महाभाग्य। कभी सेवा में जब कहीं पनि भी विदेशमा कहीँ ऐसे पनि ही जाना पड़ा सेवामा है जानु परेको छ, ऐसे गएको छु, त भगवान कि भगवान ऐसी सूरत मूरत बनाई है कि भगवानको भक्ति वाले यादद्वारा कहते यस्तो हैं चेहरा, यस्तो कहते चलन बनाएको छ तो कि ये कसैले गीत पनि भी बाबा का बहुत देख्दा अच्छा कि यो गीत बाबाको किसने धेरै ये राम्रो खेल थियो। रचाया कसले यो खेल अपने रचायो? आप सभी ने फिर आफूले बैठ के किया आफू बाबा छिपा पाया आफूले नै सबै थोक छिपो गरेर उसका आफूले हाथ आफूलाई नै छिपाए बनना छिपाउनु भयो। अंतर है त बाबा ऐसा सबसे छिपाउन दुर्लभ पनि है धेरै जो होसियार छिपाता हुनुहुन्छ, है किनकि बाबा सबै थोक आफै गर्नुहुन्छ तर सबै छिपाउनुहुन्छ। मुझे बाबा मिल गया है, मेरे साथ चलते चलते, मेरे साथ चलते चलते, वही गीता बस गई है, वही गीता बस गई है, मेरा भाग्य बनते बनते, मेरा भाग्य बनते बनते। Om ओम Shanti. शान्ति। So tomorrow is Monday. भोलि New सोमबार week. जब दादीलाई हामी सुनिरहेको थियौँ, मलाई यस्तो लाग्यो कि हामी कति भाग्यशाली छौँ जो यस्तो दादीलाई चिन्दथ्यौँ। जो दिदीले भन्नुभयो, जो केही मलाई मेरो लागि भोलिको लागि स्लोगन रहनेछ कि जो आजै गर, जो
वास्तवमा अहिले गर जब हामी यो विषयमा सोच्छौँ कि सेवा र याद, सेवा भन्दा पनि याद र याद भनेको अहिले नै हुन सक्छ, गर्नुपर्ने हुन्छ। र दादीले जो शब्द युज गर्नुभयो कि जसरी पहिले दादीले भन्नुभयो कि पहिले योगा शब्द थिएन, याद थिएन कि त्यति बेला निष्ठा भनिन्थ्यो र अहिलेको लागि कि यो सारा कुराहरू भनेको कि कुनै पनि पुरुषार्थ र पुरुषार्थ भनेको अहिले हो। कि अहिले हामी यो भन्न सक्दैनौँ कि म अमृत बेला राम्रो गर्नेछु, तर अमृत बेला आउँछ, अमृत बेला पनि माया आउँछ। तर अहिलेको समय भनेको हामीले यो फिल गर्नु पर्यो कि माया छैन अहिले हामीसँग। र धेरै कुरा दिदीले जो हामीलाई सेयर गर्नुभयो कि दिदीले भन्नुभयो जे गर्नु छ त्यो अहिले गर र साथसाथै निमित्त बन, बाबाको निमित्त बनेर चल्ने र त्यसको लागि जो जे पनि मेरो भाग्यमा छ त त्यो मैले प्राप्त गर्नु छ, त्यसको लागि मैले दौडिनु छैन त्यसको पछाडि। यदि मेरो भाग्यमा छ भने मैले प्राप्त गर्छु नै, यदि भाग्यमा छैन भने मलाई प्राप्त हुँदैन। र त्यसैले मेरो भाग्य अति श्रेष्ठ भाग्य छ र त्यो भाग्यप्रति हामी सन्तुष्ट छौँ। र अर्को कुरा यो सम्पूर्ण आइडिया कि जब मैले एउटा सच्चा योगी बन्नु छ र मैले निष्ठामा जानु छ र त्यसको लागि मैले निरन्तर बाबाको महिमालाई गाइरहने र यस्तो अहिले यो अहिलेको समयमा बाबालाई मैले कसरी महिमा गाउने यो कुराको चिन्तन गर्ने र यो सङ्कल्प धेरै राम्रो थियो। र अहिले यति बेलै हामीले मायाबाट विजयी बन्नु छ र बाबाले भनेको कुरालाई सिर्फ कि बाबाले भन्नुभयो कि माया आउँछ, तर माया आए तापनि हामीले मायासँग विजयी बन्नुहुन्छ। त भोलि गर्ने होइन, तर आज नै हामीले मायाबाट जित प्राप्त गर्नु छ। र दादी कसरी वरदान दिनको लागि वरदानी बन्न सक्नुभयो, तर त्यो पनि आफ्नो आदि अनादि स्वरूपमा स्थित भएर कसरी वरदानी स्वरूप बन्नुभयो। र मैले पनि अब आफूले आफूलाई त्यो आदि अनादि स्वरूपमा स्थित गराएर यो पनि एउटा सबैभन्दा ठुलो वरदान हामीलाई प्राप्त हुनेछ कि जो पनि आत्मा हाम्रो सम्मुखमा आउँछन् ती आत्माहरूलाई वरदान दिने। र यो नै आजको फाइनल कुरा थियो। र भोलिको लागि जो होमवर्क छ, रचता र अनि निर्देशक। जब सबै आत्माहरू आउँछन् तब रचयिता त्यसपछि आउनुहुन्छ। उहाँ रचता, निर्देशक र नायक हुनुहुन्छ। बाबाले भन्नुहुन्छ, हे आत्माहरू, के तिमीले मलाई चिन्छौ? तिमी सबै आत्माहरू मेरा सन्तान हौ। तिमीहरू पहिले सत्युगमा शरीर धारण गरेर 84 जन्मको पाठ बजाउँछौ। अब हामी यसैमा बाबाको याद गर्नेछौँ। Creator and director. When almost all souls arrive, जब सबै आत्माहरू आइसक्छन् then comes त्यसपछि रचता आउनुहुन्छ। He is the creator, उहाँ रचता, निर्देशक र नायक हुनुहुन्छ। Baba says, बाबाले भन्नुहुन्छ, हे आत्माहरू, के तिमीले मलाई चिन्छौ?
You souls are all तिमी सबै आत्माहरू मेरा सन्तान हौ। You first adopted तिमीहरू in the golden age. तिमीहरू पहिले पहिले सतयुगमा शरीर धारण गरेर 84 जन्मको पाठ बजाउँछौ। शिव भगवानुवाच Creator रचता or Director. र निर्देशक। वहाँ से जब सब चले आते अब हैं वहाँबाट आत्माहरू सबै आइसक्छन्, तब त्यसपछि रचता आउनुहुन्छ। वह क्रिएटर वहाँ रचता निर्देशक हुनुहुन्छ र नायक हुनुहुन्छ। बाबा कहते हैं बाबाले भन्नुहुन्छ, हे आत्माओं, हे आत्माहरू, क्या तुम मुझे पहचानते हो? के तिमीले मलाई चिन्छौ? तुम सभी आत्माएं तिमी सबै आत्माहरू मेरी संतान हो। मेरा सन्तान हौ। आप पहले पहले तिमीहरू पहिले पहिले शरीर धारण सतयुगमा शरीर धारण गरेर जन्मों का 84 जन्मको पाठ बजाउँछौ। ओम शांति। शान्ति।